राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 63% निर्माण कार्य सकिएको छ। अहिलेसम्म विमानस्थलको रनवे, एप्रोन, ट्याक्सीवे, पाइपलाइन, ट्रान्सफर्मर, ह्याङ्गर, लाइटनिङका काम सकिएको, गाडी घुम्ने रोड, एक्सेस रोड र टर्मिनल बिल्डिङको काम पनि अन्तिम चरणमा पुगेको छ। कार पार्किङको काम पनि सकिएको र बिल्डिङको हकमा 14 बिल्डिङको स्ट्रक्चर सकेर फिनिसिङको काम सकिएको आयोजना प्रमुख विनेश मुनाकर्मीले बताउनुभयो। माटो कटान र फिलिङ गर्ने काम 98% सकिएको छ। अहिले 230 चिनिया र 120 नेपाली कामदारले दैनिक काम गरिरहेका छन्। विमानस्थलको काम तोकिएको समयभन्दा अगाडि नै सक्ने योजना भए पनि कोरोना महामारीका कारण असर परेको प्रमुख मुनाकर्मीको भनाइ छ। केही समय अगाडिसम्म सामान आउने समस्या रहेको थियो, तर पछिल्लो समय सामान आइरहेको उहाँले बताउनुभयो। कोरोना महामारीको कारण चिनिया कामदार नेपाल आउन समस्या भएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय उडान मात्र पुगेर भएन, उताको भिसाको प्रक्रिया पनि मिलाउनु पर्ने हुन्छ। उहाँले भन्नुभयो, यसको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। चिनिया कामदार समयमै आउन पाउने हो भने त्यो के समयमा आयोजना सम्पन्न हुने आयोजना प्रमुख मुनाकर्मीको भनाइ छ। कामदार आउन ढिला भयो भने केही पछाडि धकेलिन्छ, ढिला नहोस् भनेर हामीले अहिलेदेखि नै प्रक्रिया अगाडि बढाएको छौँ, उहाँले भन्नुभयो। चिनिया सरकारसँग 22 अर्ब रुपियाँ ऋण लिएर यो विमानस्थल बनाउन सुरु गरेको हो। विमानस्थलमा बोइङ 757 र एयरबस 320 वा त्यो सरहका जहाज आउजाउ गर्न सक्ने बताइएको छ। अन्तर्राष्ट्रिय उडान संस्था आइकाओको मापदण्ड अनुसार फ्लोरिडा मोडलमा बनिरहेको विमानस्थलको सन् 2021 निर्माण सकेर उडान सुरु गर्ने लक्ष्य लिएको छ। अवतरणमा समस्या देखिने भएपछि विमानस्थलको दक्षिण पूर्व भागमा रहेको रिठे पानी डाँडा पनि कटानको काम चलिरहेको अवस्थामा वर्षाले गर्दा त्यो काम रोकिएको मुनाकर्मीको भनाइ छ। त्यो डाँडामा सरकारी वनको रूपमा काँचा लगाउने काम भइरहेकाले केही समयपछि त्यो काम पनि अगाडि बढ्ने मुनाकर्मीले जानकारी दिनुभयो।